कविता नेपाल महिमा, रचना मणिराज जोशीज्यूको, छन्द शार्दूल विक्रीडित। नेपालै नरहे रहन्छु म कहाँ, अस्तित्व होला कहाँ, भाषा भेष कला विरासत कहाँ, आदर्श होला कहाँ, पुर्खाको इतिहास मूल्य महिमा होला कहाँ, गौरव गोर्खाको बलिदान साहस तथा होला कहाँ पौरख। मेरो प्राण पखेरु यो अवनिले गर्दैछ सञ्चालन, मेरो रक्त नसारा हाडहरूको गर्दैछ सम्पादन, मेरो बुद्धि विवेक मान ममता गर्दैछ मूल्याङ्कन, मेरो शिल्प कला र साहस बुता गर्दैछ उत्पादन। कर्णाली अनि गण्डकी सुबगदा मेची र काली नदी, भेरी पावन कौशिकी हिमजला सेती तथा रापती, बग्ने कलकल नादमा सुर नदी सुरमार सैपाल हो, मेरो पर्वत श्रृङ्खला हिमचुली भूस्वर्ग नेपाल हो। फक्रेका गिरी फाटमा सुमनै पाखा पखेरा गरा, टल्केका वन कोइली मखमली कार्पेट वाली धरा, गर्दा गायन शब्दमा कुहु कुहु लाएर सम्मोहनी, आँखाका गहना सुरम्य विपन पगलिन्छ ढुङ्गा पनि, मेरा चिन्तन कर्ममा वचनमा नेपाल उद्दीप्त छ, मेरा अङ्ग र ढङ्ग रूप रङ्गमा नेपाल नै दीप्त छ, निद्रा खान र पानमा भ्रमणमा नेपालकै चित्र छ, बाँचु या मरु सुतु कि बिउजु नेपाल वैचित्र्य छ। डाक्छन् मन्द सुगन्धका बिटपले बेली चमेली चरा, डाक्छन् व्याघ्र बँदेलले हरिणले शृङ्गारिणी भूधरा, आफ्नै लाग्दछ मोहनी मधुबनी आफ्नै कला कौशल, नेपाली हुँ जपी बसु म महिमा नेपालकै केवल, नेपाली हुँ जपी बसु म महिमा नेपालकै केवल, नेपाली हुँ जपी बसु म महिमा नेपालकै केवल। जय होस्।